नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय बुटोलमा स्थापना। ताजा जनादेशबाटै मुलुकले निकास पाउने उपप्रधानमन्त्री पौडेलको दाबी। रूपन्देहीका निजी विद्यालयले अतिरिक्त शुल्क लिएको भन्दै फिर्ता गर्न माग। शुल्क फिर्ता नगरी आन्दोलन गर्ने अभिभावक संघको चेतावनी। र युरोकपमा शनिबारदेखि नकआउट चरणका खेल हुँदै अन्तिम 16 को दोस्रो खेलमा इटली अस्ट्रियासँग प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। बहुप्रतीक्षित कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय शनिबार बुटोलमा स्थापना भएको छ। रूपन्देही कपिलवस्तु र नवलपरासीको ठूलो क्षेत्रमा सिँचाइसँगै विद्युतीकरणको महत्त्वकांक्षी अभियानका रूपमा लिएको यो परियोजना अब औपचारिक रूपमै अघि बढेको छ। शनिबार आयोजनाको कार्यालय बुटोलमा उद्घाटन गरेसँगै लामो समयदेखि चर्चामा रहेको यो आयोजनाबाट सिङ्गो पश्चिम तराईको मुहार फेरिने विश्वास गरिएको छ। एक रिपोर्ट। बहुप्रतीक्षित र महत्त्वकांक्षी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको काम अघि बढेको छ। अर्थसहित गृह, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ गरी 5वटा मन्त्रालयको जिम्मेवारी पाउनु भएका मन्त्री विष्णुप्रसाद पौडेलले बुटोलमा शनिबार आयोजनाको कार्यालय उद्घाटन गर्नुभएको छ। कालीगण्डकी तिनाउ आयोजना यो सपनाको विषय रहेन, भन्ने विषय रहेन, अब गर्ने विषय रह्यो। अब यो कार्यान्वयन हुने विषयका रूपमा हाम्रो सामनेमा आएको छ। यो आयोजनाको कार्यान्वयनले यी जिल्लाहरूको मात्रै होइन, सिङ्गो राष्ट्रको गरिमालाई, राष्ट्रको विकासको प्रक्रियालाई नयाँ उचाइमा उठाउँछ, नयाँ उचाइ यसले प्रदान गर्दछ भन्ने मेरो दृढ विश्वास छ। यो विश्वास पनि यस अवसरमा म राख्न चाहन्छु। यो आयोजना साँच्चै नै एउटा गेम चेन्जर प्रोजेक्ट हो। यो सिङ्गै राष्ट्रका लागि एउटा गौरवको आयोजना हो। यो क्षेत्रको मुहार बदल्ने आयोजना हो। यो क्षेत्रको कायाकल्प गर्ने आयोजना हो। यस रूपमा यो आयोजनालाई हामीले लिनुपर्दछ भनेर म यहाँसँग अनुरोध गर्न चाहन्छु। कालीगण्डकीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका खेतमा सिँचाइ पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने योजना आयोजनाको छ। बुटोलमा कार्यालय स्थापनासँगै आगामी वर्षभित्र सक्ने गरी विस्तृत परियोजना प्रतिवेदन तयार हुनेछ। सिँचाइ संरचनाहरूको डिपिआर गराउने काम, जग्गा अधिग्रहणको कामहरू र अन्य आयोजना सञ्चालन गर्नुभन्दा टेन्डर गर्नुभन्दा अगाडि गर्ने कामहरू हामीले आगामी वर्षमा नै यसलाई सुरुवात गर्छौँ र यो 10-12 वर्षभित्रमा यहाँको लगभग 1,07,000 हेक्टर जमिनमा हामीले 12 महिना चाहिएको मात्रामा चाहिएको जति पानी सिँचाइको लागि उपलब्ध हुनेछ। त्यति मात्रै होइन, यसबाट हामीले हाइड्रो पावर पनि उत्पादन हुनेछ। यसबाट त्यसै गरी यसबाट विभिन्न नदी नियन्त्रणका कामहरू हुनेछ, खानेपानीका सुविधाहरू प्राप्त हुनेछ। त्यसैले यो बहुउद्देश्य आयोजना हुनेछ। सरकारले कालीगण्डकी तिनाउ बहुउद्देश्य परियोजनाको विस्तृत अवधारणा बनाउन आर्थिक वर्ष 71-72, 72-73, 73-74 र 75-76 मा पनि बजेटको व्यवस्था गरेको थियो। डाइभर्सन मार्फत कालीगण्डकीको पानी तिनाउमा खसेपछि रूपन्देहीमा हाल सिँचाइ भइरहेको क्षेत्रभन्दा 53,000 हेक्टर बढी क्षेत्रमा सिँचाइ सुविधा पुग्नेछ। यस्तै कपिलवस्तुको पनि 54,000 गरी कुल 107,000 हेक्टर खेतीयोग्य जमिन सिँचाइ गर्ने सरकारको लक्ष्य छ। त्यत्तिकै खेर गएको पानी अर्को जलाधार क्षेत्रमा ट्रान्सफर गरेर त्यसबाट उच्चतम प्रतिफल लिने नीति अङ्गीकार गरेको छ र यही क्रममा भेरी बबाई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, सुनकोशी कमला डाइभर्सन, अरू थुप्रै डाइभर्सनका आयोजनाहरू पाइपलाइनमा छन्, केही सुरु भइसकेका छन्। यी सुरु भएका र पाइपलाइनमा रहेका आयोजनाहरू मध्येको सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन। कुल 138 अरब लागत अनुमान गरिएको यस आयोजनाको लागि विद्युत उत्पादनसम्म करिब 64 अरब र सिँचाइ संरचना र
सिन्चित क्षेत्र विकासका लागि करिब 74 अरब लागत अनुमान गरिएको छ। आयोजनाको कार्यालय उद्घाटनसँगै यसले नदी तटीय क्षेत्रका बासिन्दामा तरङ्ग ल्याएको छ। डाइभर्सन आयोजनाले लुम्बिनी प्रदेशका पाल्पा, गण्डकीको स्याङ्जा र तनहुँसम्मका 10वटा स्थानीय तह प्रत्यक्ष प्रभावित हुने भन्दै यो आयोजनाको विरोध पनि हुँदै आएको छ। साझा समाचारका लागि ललित पाण्डे, बुटवल। रूपन्देहीका केही निजी विद्यालयहरूले अनलाइन कक्षा शुल्क बाहेक अन्य अतिरिक्त शुल्क विद्यार्थीबाट लिएको भन्दै नेपाल अभिभावक सङ्घले त्यसप्रति ध्यानकर्षण भएको जनाएको छ। कोरोना महामारी र त्यसपछि सञ्चालन भएका निजी विद्यालयहरूले चर्को शुल्क लिएको र भौतिक रूपमा विद्यालयमा उपस्थिति नभएका विद्यार्थीबाट कम्प्युटर, नृत्य, यातायात लगायतको शुल्क लिएको प्रति अभिभावक महासङ्घले आफ्नो ध्यानकर्षण भएको जनाएको छ। शुक्रबार महासङ्घका केन्द्रीय सदस्य लोकनाथ ग्यावाली तथा लुम्बिनी प्रदेश अध्यक्ष हेमबहादुर थापाले संयुक्त रूपमै विज्ञप्ति निकालेर निजी विद्यालयले अतिरिक्त विषयमा विद्यार्थीबाट लिएको शुल्क अविलम्बन फिर्ता गर्न माग गरेका छन्। जारी विज्ञप्तिमा भनिएको छ, एकातर्फ निजी विद्यालयले अतिरिक्त शुल्क लिने र अर्कोतर्फ अघिल्लो कक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई मार्कसिट र चारित्रिक सर्टिफिकेट नदिने तथा आफ्नै विद्यालयमा जबरजस्ती भर्ना गर्न बाध्य बनाउने कार्यले अभिभावक महासङ्घको ध्यानकर्षण भएको उल्लेख गरिएको छ। निजी तथा संस्थागत विद्यालयले नियम विपरीत चर्को शुल्क लिएको र त्यसलाई सच्याउन पनि महासङ्घले माग गरेको छ। निजी विद्यालयले उक्त निर्णयलाई नसच्याए आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने महासङ्घले चेतावनी दिएको छ। कोरोनाको संक्रमण घट्दै गएपछि पश्चिम नवलपरासीका आइसोलेसन सेन्टर खाली हुन थालेका छन्। देशभरि नै कोरोना संक्रमितको संख्या घट्दै गएपछि पश्चिम नवलपरासीको सुनवल, बर्दघाट, परासी लगायतका स्थानमा बनाइएका सबै आइसोलेसन सेन्टर खाली हुन थालेका छन्। जिल्लामा 7वटा स्थानीय तह र जिल्ला अस्पताल गरी जिल्लाका 8 स्थानमा आइसोलेसन सेन्टर बनाइएको थियो। जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासी निमित्त प्रमुख कृष्ण पोखरेलले बर्दघाटको चिसापानी सामुदायिक अस्पतालमा 2 र परासी स्थित पृथ्वीचन्द्र अस्पतालमा 2 बेड गरी जम्मा 4वटा बेडमा मात्र बिरामी रहेको र अन्य स्थानका आइसोलेसन सेन्टर खाली भएको बताउनुभयो। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले बनाएको बाल कल्याणको सभाहाल र जिल्ला सदरमुकाम परासी स्थित जिल्ला अस्पतालमा बनाइएका आइसोलेसन वार्डमा सबैभन्दा धेरै कोरोना संक्रमित बिरामीहरूको उपचार भएको थियो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार पश्चिम नवलपरासीमा अहिलेसम्म कोरोना संक्रमणका कारण 151 जनाको मृत्यु भएको छ भने 4596 जना कोरोना भाइरसबाट संक्रमित भएका थिए। दोस्रो लहरको कोरोना संक्रमण नियन्त्रणमा आइरहेको बेला तेस्रो लहर समेत आउन सक्ने सम्भावना व्यक्त गरिएकोले बाँकेमा नियन्त्रणका लागि तयारी सुरु गरिएको छ। तेस्रो लहरको भाइरसमा बालबालिका बढी जोखिममा पर्न सक्ने जनाइएकोले सोही बमोजिमको तयारी सुरु गरेको बाँकेका अस्पतालहरूले जनाएका छन्। तेस्रो लहरको संक्रमण नियन्त्रणका लागि सबैभन्दा पहिले नेपालगञ्ज मेडिकल कलेजले तयारी सुरु गरेको बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठले बताउनुभयो। उहाँले दोस्रो लहरमा संक्रमितको संख्या निकै न्यून भएपछि हाललाई मेडिकल कलेजको कोभिड वार्ड बन्द गरेर तेस्रो लहरको तयारी सुरु गरेको अस्पतालले जनाएको बताउनुभयो। अधिकृत श्रेष्ठका अनुसार दोस्रो लहरमा अक्सिजन र शय्याको सबैभन्दा ठूलो समस्या भएको थियो। अब पुनः त्यस्तो नहोस् भनेर व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ। पाइपलाइनहरू मार्फत सँगै विस्तार गर्नुपर्नेछ। सिपिआप मेसिन, अक्सिजन मास्क लगायतका उपकरण तयारी अवस्थामा राख्ने गरी व्यवस्था गर्नुपर्नेछ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले दोस्रो लहरको सिकाइले तेस्रो लहरको पूर्व तयारी गर्न सहज हुने बताउनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट देशभर 30 जनाको मृत्यु भएको छ। त्यस्तै 2016 जना नयाँ संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 9810 जनाको स्वाब परीक्षण भएकोमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 4914 जना संक्रमित मुक्त बनेका छन्। यससँगै देशभर कोरोना संक्रमित हुनेको कुल संख्या 6,32,326 पीसीआर विधिबाट र 31,531 एन्टिजेन विधिबाट
पुगेको छ। यस्तै निको हुनेको संख्या 5,81,327 पुगेको छ। यता रूपन्देहीमा कोरोना संक्रमितको संख्या घट्ने क्रम जारी रहेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 27 जनामा संक्रमण पुष्टि भएको छ भने 24 जना निको भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकामा 7 जना, बुटोल उपमहानगरपालिकामा 5, देवदह नगरपालिकामा 4, सैनामैना नगरपालिकामा 3, ओमसत्या गाउँपालिका र कञ्चन गाउँपालिकामा 2 जना, सियारी र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 1 जना संक्रमित थपिएका छन्। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट कुनै पनि संक्रमितको ज्यान गएको छैन। जिल्लामा अहिलेसम्म 482 जनाको ज्यान गइसकेको छ। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 203 रहेको छ। व्यक्तिगत घटना दर्ताका लागि रूपन्देहीको एक गाउँपालिकाले गाउँ-गाउँमा शिविर सञ्चालन थालेको छ। रोहिणी गाउँपालिकाले व्यक्तिगत घटना दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई र सम्बन्ध विच्छेद शिविर सञ्चालन गरेको हो। गाउँपालिकाले प्रत्येक वडामा 3 जनाको दरले टोलमै पुगेर व्यक्तिगत घटना दर्ता गर्ने जनाएको छ। अझै पनि कतिपय गाउँवासीहरू काम परे मात्र व्यक्तिगत घटना दर्ता गर्ने गरेको कारण शिविरबाट समयमै घटना दर्ता गर्न सचेत समेत रहने रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनुभयो। उहाँले पालिकाको प्रत्येक वडाको 3वटा टोलमा 3 दिनसम्म कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभएको छ। 2 पटक कोभिडबाट संक्रमित भए पनि रात दिन खटिएर संक्रमितको उपचार सेवा गर्नु भएकी नेपालगञ्ज स्थित भेरी अस्पतालको आइसियुमा कार्यरत स्टाफ नर्स सुनिता शाहकारीलाई यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्ने घोषणा गरिएको छ। मदन भण्डारी फाउन्डेसनले प्रदान गर्ने सो पुरस्कार 1 लाख रुपियाँ राशिको रहेको छ। मदन भण्डारी फाउन्डेसनले कोभिड विरुद्ध खटिएका 2 जना फ्रन्टलाइनरलाई उक्त सम्मान दिने क्रममा भेरी अस्पतालमा कार्यरत नर्स सुनिता पनि छनौटमा पर्नु भएको अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले बताउनुभयो। अति नै जटिल अवस्थामा समेत सुनिताले आफ्नो ज्यानको प्रवाह नगरी संक्रमितको सेवा गर्नुभएकोमा फाउन्डेसनले उहाँलाई 1 लाख नगद सहित सम्मान गर्ने घोषणा गरेकोमा अस्पताल परिवार गौरवान्वित भएको डाक्टर थापाले बताउनुभयो। 1 लाख धनराशिको पुरस्कार र सम्मान पाउने स्टाफ नर्स सुनिता नरहरिनाथ गाउँपालिका 4 कालीकोट निवासी हुनुहुन्छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले संक्रमितहरूको घर-घरमै पुगी स्वास्थ्य अवस्थाको जानकारी लिएको छ। पालिकाभित्र रहेका संक्रमितहरूको घर-घरमै पुगेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने र उनीहरूलाई स्वास्थ्य सामग्री प्रदान गरेको गाउँपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। संक्रमितहरूलाई मास्क, सेनिटाइजर, अक्सिमिटर लगायतका आवश्यक औषधि वितरण गरिएको स्वास्थ्य शाखाका प्रमुख नारायण अर्यालले जानकारी दिनुभयो। संक्रमितहरूको आत्मबलमा वृद्धि गर्न संक्रमणको समयमा अपनाउनुपर्ने उपाय र आवश्यक परामर्श दिनका लागि स्वास्थ्य कर्मीहरू परिचालन गरेको अर्यालले बताउनुभयो। पालिकाभित्र अहिले 74 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूको स्वास्थ्यमा कुनै समस्या परे अस्पतालसम्म लैजानका लागि 2वटा एम्बुलेन्स र एउटा जीप तयारी अवस्थामा राखिएको गाउँपालिकाले जनाएको छ। संक्रमित सबै गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 4 पालाका रहेका छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। आज समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाले रोकेका सबै परीक्षा यस वर्ष नै गर्ने भएको छ। कोरोना भाइरसका कारणले पनिकाले परीक्षाको क्यालेन्डर नै खलबलिएपछि पनिकाले यस वर्ष रोकेका सबै परीक्षा सम्पन्न गर्ने तयारी गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले गत वर्षदेखि रोकेका सबै परीक्षा यसै वर्ष सकेर परीक्षा क्यालेन्डरलाई नियमित गराइने बताउनुभयो। कोरोना भाइरसको तेस्रो लहर आए पनि हामी स्वास्थ्यका मापदण्ड लागू गरेर परीक्षा सञ्चालन गर्नेछौँ, उहाँले भन्नुभयो। वर्षक भौतिक उपस्थितिमा परीक्षा गर्नेछौँ, त्यो सम्भव नभए पनि अनलाइनबाट परीक्षा गरेर क्यालेन्डरलाई पहिलेकै अवस्थामा पुर्याउनेछौँ, उहाँको भनाइ रहेको थियो। त्रिवीको गत वर्ष भदौमा हुनुपर्ने स्नातक तह पहिलो वर्षको परीक्षा कोभिड-19 का कारणले हुन सकेको छैन। पनिकाले स्नातक दोस्रो वर्षको परीक्षा आगामी साउन 4 गते र पहिलो वर्षको परीक्षा साउनको 10 गतेदेखि सुरु गर्न थालेको छ। त्यसपछि स्नातक तह
कानुनको प्रथम वर्षको परीक्षा र स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा गर्ने तयारीमा पनिका रहेको छ। परीक्षा नियन्त्रक जोशीका अनुसार दशैं अगाडि 2077 सालका परीक्षा सम्पन्न र दशैं पछाडि 2078 सालका परीक्षा सुरु गर्ने तयारी रहेको छ। शालिग्राम पाइने नेपालकै एकमात्र नदी कालीगण्डकीमा पानी जहाज सञ्चालनका लागि पाल्पा खण्डमा सब स्टेसन राख्ने सम्भाव्यताको अध्ययन सुरु गरिएको छ। पाल्पाको रामदीदेखि देवघाटसम्म 135 किलोमिटर जलयान सञ्चालन गर्न बनाइएको योजना अनुरूप कालीगण्डकीको देवघाट र रामपुर सब स्टेसनको लागि स्थलगत अध्ययन भइरहेको छ। नेपाल पानी जहाज कार्यालय काठमाडौँले पाल्पा खण्डको रामपुर नगरपालिका 2 स्थानमा सब स्टेसन राख्न सम्भाव्यता अध्ययन गरेको छ। रामपुर नगरपालिकाको वडा नम्बर 3 स्थित केलादी घाट र वडा नम्बर 6 स्थित गौरी घाटमा सब स्टेसनको लागि निरीक्षणको काम भएको छ। सम्भाव्यता अध्ययन भएका मध्ये केलादी घाटमा सडकको पहुँच केन्द्र भाग पर्ने भएकोले त्यहाँ सब स्टेसनको लागि सम्भावना देखिएको हुँदा सो क्षेत्रको माटो परीक्षण तथा सर्वे गरेर असार मसान्तभित्र नेपाल सरकारलाई सुझाव सहितको अध्ययन प्रतिवेदन हस्तान्तरण गर्ने नेपाल पानी जहाज कार्यालय काठमाडौँका इन्जिनियर तथा जलस्रोत विपद अनुप खनालले बताउनुभयो। इन्जिनियर खनालका अनुसार सबैभन्दा सानो जहाजको लागि एउटा सम्भावना 100 टन क्षमता अर्थात् 1 लाख किलो बोक्ने रहेको जनाइएको छ। बागलुङको गलकोट नगरपालिकालाई करिब 20 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान गरिएको छ। गलकोट नगरपालिकाको माग बमोजिम नेपाल सरकार स्वास्थ्य सेवा विभाग काठमाडौँले उपलब्ध गराएको स्वास्थ्य सामग्री शुक्रबार हस्तान्तरण गरिएको हो। कोरोना अस्पतालका लागि विभागद्वारा उपलब्ध गराएका स्वास्थ्य सामग्री नेपाली कांग्रेस बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 का सभापति दोण कुँवरले आज नगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। गलकोट नगरपालिकाले कोरोना अस्पतालका लागि आवश्यक स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागमा माग गरी समन्वय गर्न क्षेत्रीय सभापति कुँवरलाई गरेको आग्रह बमोजिम करिब 20 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। सामग्री प्रदान गर्ने क्षेत्रीय सभापति कुँवरले कोरोना संक्रमितको उपचारलाई प्राथमिकता दिन आग्रह गर्दै उपलब्ध स्वास्थ्य सामग्रीले अन्य रोगका बिरामीको उपचार समेत सहयोग पुग्ने बताउनुभयो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियाका राष्ट्रपति चढेको हेलिकप्टरमा गोली प्रहार भएको छ। भेनेजुएलाको सीमा नजिक उडिरहेका बेला राष्ट्रपति इभान डुके चढेको हेलिकप्टरमा गोली प्रहार भएको हो। हेलिकप्टरमा राष्ट्रपति डुकेसँगै रक्षा मन्त्री, आन्तरिक मामिला मन्त्री र राज्यका गभर्नर रहेका थिए। घटनामा हेलिकप्टरमा रहेका सबै सकुशल रहेको राष्ट्रपति डुकेका प्रवक्ताले जनाउनु भएको छ। आक्रमणको अहिलेसम्म कसैले जिम्मा लिएको छैन। घटनापछि राष्ट्रपति डुकेले आक्रमणलाई कायरता भनेर निन्दा गर्दै आफ्नो देश आतंकवादसँग लड्न सक्षम रहेको बताउनुभयो। साझा समाचारमा अब खेल समाचार। युरोकप 2020 मा आइतबारदेखि नकआउट चरणका खेल हुँदैछन्। अन्तिम 16 को दोस्रो खेलमा शनिबार राति इटलीले अस्ट्रियासँग प्रतिस्पर्धा गर्दैछ। खेल लन्डन स्थित वेम्बली मैदानमा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। इटली समूह ए को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। समूह चरणमा 3 खेल जित्ने 3 टिम मध्ये एक रहेको इटली गोल नखाने एक्लो टिम रहेको हो। उता पहिलो पटक नकआउट चरणमा पुगेको अस्ट्रिया भने समूह सी को उपविजेता बनेको थियो। इटलीले समूह चरणमा टर्की र स्विजरल्यान्डले समान 3 र वेल्सलाई 1-0 ले पराजित गरेको थियो। उता पहिलो खेलमा नर्थ मेसेडोनियालाई 3-1 ले पराजित गरेको अस्ट्रिया दोस्रो खेलमा नेदरल्यान्डसँग 2-0 ले पराजित भएको थियो। तेस्रो खेलमा युक्रेनलाई 1-0 ले पराजित गरेपछि अस्ट्रिया समूह उपविजेता बन्दै पहिलो पटक अन्तिम 16 मा पुगेको हो। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कालीगण्डकी चिनाव ड्राइभर्सन बहुद्देश्य आयोजनाको कार्यालय बुटोलमा स्थापना। ताजा जनादेशबाटै मुलुकले निकास पाउने उप प्रधानमन्त्री पौडेलको दाबी।
रूपन्देहीका निजी विद्यालयले अतिरिक्त शुल्क लिएको भन्दै फिर्ता गर्न माग, शुल्क फिर्ता नगरिए आन्दोलन गर्ने अभिभावक सङ्घको चेतावनी। र युरोकपमा शनिबारदेखि नकआउट चरणका खेल हुँदै अन्तिम 16 को दोस्रो खेलमा इटली अस्ट्रियासँग प्रतिस्पर्धा गर्दै। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।